हामी सँगै प्रार्थना चढाउँछौँ। हामीलाई प्रेम गर्नुहुने पवित्र अनुग्रही स्वर्गीय परमेश्वर पिताजु, परमेश्वरजुबाट तादा भएर पापमा गरिराखेका हामीहरूलाई क्षमा गरिदिनु भएको छ र प्रभु येशूजुले हामीलाई पाउन पर्ने पापको झ्याला तिरिदिनु भएको छ। तपाईको आफ्नो रगतद्वारा सधैँभरिको लागि क्षमा गरिदिनु भएको छ र प्रभुजुले फेरि जीवित भई उठ्नु भएको कारणले हामीलाई अनन्त जीवनको आशा दिनुभएको छ। यी सबै अनुग्रहको कारणले तपाईलाई धन्यवाद चढाउन चाहन्छौँ। संसारमा भएका हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू र सबै मण्डलीहरू अन्त्यको समयमा हामीहरूलाई उद्धार गराइदिनु भएको छ र हाम्रो बाँकी जीवन प्रभुजुको लागि सेवा गर्दै सुसमाचार प्रचार गर्दै र आज्ञा पालन गर्न सक्ने गरी हाम्रो साथमा लैदिनु भएको छ। धन्यवाद दिन्छौँ। प्रभुजुले भन्नुभएको वचन अनुसार अन्त्यको समयमा पुरा हुने चिन्हहरू हामीले देखेका छौँ र फेरि आउनुहुने येशूजुको दोस्रो आगमनको समय धेरै नजिक आइरहेको छ भन्ने कुरा हामी थाहा छौँ र अब यस्तो दुःखको समयमा हामीले स्वतन्त्र रूपमा सँगै भेटेर सङ्गति गर्न र सुसमाचार प्रचार चाहिँ गर्न नसके पनि यति दुःखमा पनि कष्टमा पनि र संसार विभिन्न ठाउँहरूमा यस्तो अप्ठ्यारो भए पनि प्रभुमाथि अझ भरोसा राखेर तपाईको वचन अनुसार पालन गर्दै सुसमाचार प्रचारको मौका दिनुभएकोमा धन्यवाद दिन्छौँ। प्रभुज्यू, हामीहरूलाई अझ धेरै शक्ति दिनुहोस् र तपाईमाथि विश्वास गर्न र भरोसा राख्न सक्ने गरी निरन्तर सहायता गरिदिनुहोस् र अन्त्यको समयमा हामीलाई दिनुभएको तपाईको काम पुरा हुन सक्ने गरी सहायता दिनुहोस्। यस्तो विपत्ति छिट्टै सकिने गरी प्रभुजुले सहायता गरिदिनुहोस् र हामीले सुसमाचार प्रचार गर्न पाउन सक्ने गरी हामीलाई अझ थोरै भए पनि समय दिनुहोस्। सुसमाचार प्रचार गर्न सक्ने समय हामीलाई अझ धेरै दिनुहोस् र हामीले अझ मेहनत गरी प्रभुको लागि सेवा गर्न सक्ने गरी मौका दिनुहोस्। यस्तो समय प्रभुको अगाडि सँगै भेला भएर वचन सिक्न मौका दिनुभएकोमा धन्यवाद दिन्छौँ। हामी सँगै एउटै ठाउँमा भेला हुन त पाएनौँ, तर जहाँ आफ्नो स्थानमा आफ्नो घरमा र इन्टरनेटद्वारा पनि तपाईको वचन सुन्न दिनुभएको छ। धन्यवाद दिन्छौँ र तपाईको इच्छा अझ धेरै बुझेर तपाईको वचन बुझेर त्यही अनुसार पालन गर्न सक्ने विश्वास र बल हामीलाई दिनुहोस्। र कोही बिरामी भएका दाजुभाइ दिदीबहिनीहरू, कोही कमजोर भएका विश्वासीहरू सबैलाई परमेश्वरजुले निरन्तर सहायता गरिदिनुहोस्। प्रभुजुले हाम्रो कमजोर कुराहरू जान्नुहुन्छ र तपाईको दाहिने हातले हामीलाई सम्हालिदिनुहोस्। यस समय पवित्र आत्माजुले हामीलाई निरन्तर अगुवाई गरिदिनुहोस्। प्रभु येशूजुको नाममा प्रार्थना चढाउँछौँ। आमेन। बाइबल मत्तीको पुस्तक 28 अध्याय मेरो मत्ती 28 अध्याय 1 पददेखि 10 पदसम्म 1 पददेखि 10 पदसम्म हामी सँगै पढौँ। सब्बात पछि साताको पहिलो दिन लिमलिम उज्यालो हुन मरियम मग्दलिनी र अर्की मरियम चिहान हेर्न आए। ठुलो भूकम्प गयो, किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तो र पोसाक
हिउ जस्तो सेतो थियो। तिनको डरले ती पहरादारहरू थर थर काम्पे र मरेतुल्य भए। तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा त्यागिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तर चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गलिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग जतै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अस्मा येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई धन्यवाद गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराओ, गएर मेरा भाइहरूलाई गलिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। यहाँसम्म। आज चाहिँ हामीले जानेको जस्तै येशूजु पुनर्जीवित भएको दिन हो। येशूजुको जन्मदिन चाहिँ बाइबलमा लेखिएको छैन। त्यसैले येशू ख्रीष्टको जन्मदिन चाहिँ कसैले पनि थाहा हुँदैन। तर येशूजुले फेरि जीवित भई उठ्नु भएको दिन चाहिँ तर हामीले चिन्न सक्छौँ। येशूजु चाहिँ यहुदीहरूको पात्रोमा नयाँ वर्ष 14 दिन जो निस्तारको चाडमा क्रुसमा चुनिएर मर्नुभयो र निस्तारको चाड पछि आउने पहिलो साबास दिन बिहानमा येशूजु जीवित भई उठ्नु भएको छ। जो मरेपछि 3 दिन भयो तेस्रो दिनमा। त्यसैले येशूजुको जीवित भई उठ्नु भएको दिन चाहिँ हामीले लगभग राम्ररी बुझ्न सक्छौँ। त्यो दिन चाहिँ आजभोलि इङ्ग्लिस क्यालेन्डरमा अप्रिल पहिलो हप्ता जति जे भन्न सकिन्छ। मैले विचार गर्दाखेरि यो संसारमा खेतबारी राम्ररी गर्न सक्ने समय, खेतबारी हुने समय र संसारमा जीवन सुरु हुने दिन भन्न सकिन्छ। इङ्ग्लिसमा चाहिँ त्यसैले अप्रिललाई स्प्रिङ भनेर भन्नुहुन्छ। स्प्रिङ जस्तै अब मरेको जस्तो बिउहरूले फेरि बाला ठुस्साहरू उम्रिने समय, जो लोपाइ हुने समय, त्यस्तो बेला हो। र कोही बसहरू चाहिँ चिसो मौसममा त सुतेको थियो, तर अब बिउजेर अब काम गर्ने समय र किराहरू पनि अब सानो जुसिले किराले अप्रिलतिर पुतलीमा परिवर्तन भएर आकाशलाई उड्ने समय। यस्तो कुरा हेर्दाखेरि येशूजुले यी सबै कुराद्वारा पुनरुत्थान भनेको के हो भनेर हामीलाई शिक्षा दिनको लागि यी संसारका सबै चिपचिपातहरू पनि अप्रिलतिर स्प्रिङको समयमा मौसममा सबै बढ्दै जान सक्ने गरी दिनुभएको जस्तो छ। मत्ती 26 अध्याय 1 पददेखि 3 पदसम्म हेर्नुहुन्छ भने, अब 2 दिनपछि निस्तारको चाड सुरु हुन्छ भनेर भन्नुभएको थियो अनि मानिसको पुत्र क्रुसमा त्यागिनलाई पक्राउनेछ।
र तेस्रो दिनमा जीवित हुने ईश्वर भन्नुभएको थियो। त्यसैले यति बेला येशूले आफ्नो मृत्यु र पुनरुत्थानको बारेमा कतिपल्ट आफ्नो चेलाहरूलाई सुनाइदिनु भएको थियो। र येशूको पुनरुत्थान चाहिँ यो चाहिँ अचानक आएको घटना होइन। पुरानो करारमा परमेश्वरले दिनुभएको वचन अनुसार पुरा भएको हो। त्यसैले पहिलो कोरिन्थी 15 अध्याय 3 पदमा हेर्नुहुन्छ भने, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रिस्ट हाम्रो पापका निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। यो प्रेरित पावलले सुनाउनु भएको सुसमाचार चाहिँ पुरानो करार जो बाइबल अनुसार येशूले हाम्रो पापको लागि मर्नुभयो र गाडिनुभयो र फेरि बाइबल अनुसार पुनर्जीवित पारिनुभयो भनेर भन्नुभयो। धर्मशास्त्र अनुसार भन्नुभएको छ, जो बाइबल अनुसार येशूको पुनर्जीवित चाहिँ पुरानो करारमा भन्नुभए अनुसार भएको हो। लेवीको पुस्तक 23 अध्याय हेर्नुहुन्छ भने, यहुदीहरूले पालन गर्ने 7वटा चाडहरू छ। त्यसमध्ये बिस्तारको चाड र अखमीर रोटीको चाड र बिस्तारको चाड पछि अब अगौटे फलको चाड पनि छ। त्यसैले बिस्तारको चाड, अखमीर रोटीको चाड र अगौटे फलको चाड त्यो चाहिँ साबास दिन पछिको भोलिपल्ट त्यो चाहिँ येशूको पुनर्जीवितलाई उदाहरणको रूपमा देखाइदिनु भएको छ। त्यसैले येशू चाहिँ पुनर्जीवित भएको पुनरुत्थानको पहिलो फल अगौटे फल हुनुभएको छ। परमेश्वरले गर्नुभएको कामहरू धेरै छन्, जो संसारलाई सृष्टि गर्नुभएको, संसारलाई चलाउँदै हुनुभएको, तर परमेश्वरले गर्नुभएको सबै कामहरूमध्ये सबभन्दा ठुलो काम चाहिँ के होला? हामीलाई उद्धार गराइदिनको लागि परमेश्वरले आफ्नो एकमात्र पुत्र एउटा गहुँ जस्तै वचनमा भन्नुभएको थियो, एउटा गहुँ भुइँमा कसेर मर्यो भने धेरै फल फलाउँछ भन्नुभएको थियो। त्यसै गरी येशूले एउटा गहुँको रूपमा संसारमा आएर मर्नुभयो र पुनर्जीवित भएर धेरै परमेश्वरको सन्तान जन्माउनु भएको छ। त्यसैले येशूले एउटा गहुँ जस्तै मर्नुभयो। त्यो गहुँ मरेको हुन्छ भनेको के हो? गहुँ मर्यो भने त्यसमा धेरै फल फलाइन्छ। येशूले क्रुसमा चुनिएर मर्नुभएको चाहिँ हाम्रो पापको लागि मात्रै होइन, परमेश्वरको सन्तान धेरै जन्माउनको लागि गर्नुभएको काम हो। त्यसैले धेरै परमेश्वरको सन्तान जन्म दिनको लागि परमेश्वरको एकमात्र पुत्र मर्नु पर्थ्यो। त्यो काम परमेश्वरले पुरा गरिदिनु भएको छ। येशूको मृत्यु र पुनरुत्थानद्वारा हामीलाई उद्धार गराइदिनु भएको छ र यो काम भन्दा परमेश्वरले गर्नुभएको काम अझ महान काम चाहिँ छैन। परमेश्वरले गर्नुभएको काममध्ये सबभन्दा महान कार्य चाहिँ यही नै हो। त्यसैले भजन सङ्ग्रह 16 अध्याय 10 पद र 11 पदमा हेर्नुहुन्छ भने, परमेश्वरले आफ्नो पवित्र जनलाई कुन दिने छैन भन्नुभएको छ। परमेश्वरले जीवनको बाटो देखाइदिनु भएको छ। अनन्त जीवन हामीलाई दिनुभयो। परमेश्वरले भन्नुभएको छ, येशू चाहिँ मर्नु भए पनि येशू ख्रिस्ट येशू चाहिँ नाश भएको छैन। त्यो गहुँ एउटा गहुँ भुइँमा खसेर त्यो मर्यो, तर त्यो मरेर कुहिएको त छैन, किनभने त्यो गहुँ मरेर के हुन्छ, त्यहाँबाट धेरै फल फलाउँछ। यदि त्यो गहुँ कुहिएको हुन्छ भने त्यहाँबाट फल फलाउन सक्दैन।
येशूजु भुइँमा खसेर मरेको गौ जस्तै हुन्छ, तर उहाँले कुहिएको त छैन, त्यो गौबाट धेरै फल फलाइयो। जो उहाँको शरीर कुहिएको थिएन, किनभने येशूजु पुनर्जीवित हुनु पर्थ्यो। येशू ख्रिस्ट मरेपछि चौथो दिनमा जीवित भई उठ्नु भएको छ। जीवनको बाटो हामीलाई देखाइदिनु भयो र हामीलाई अनन्त जीवन दिनको लागि त्यसैले येशूजुले क्रुसमा चुनिएर मर्नुभएको र जीवित हुनुभएको चाहिँ बाइबल अनुसार प्रतिज्ञा अनुसार भएको हो। यस मात्रै होइन, येशू ख्रिस्ट मर्नुभयो र जीवित हुनुभएको चाहिँ येशूजुले आफै भन्नुभएको वचन अनुसार पनि पुरा भएको हो। त्यसैले मत्ती 12 अध्याय 40मा हेर्नुहुन्छ भने येशूले पुनरुत्थानको बारेमा यसरी उदाहरण दिनुभएको थियो। यहुदीहरूले येशूबाट चिन्न खोजेको बेलामा येशूले यसरी भन्नुभएको छ, किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ। येशूले हाम्रो आत्मालाई उद्धार गराइदिनु भएको छ र बिरामीहरूलाई निखो बनाइदिनु भएको र विभिन्न अचम्मको कामद्वारा चाहिँ आत्मालाई निखो पार्न सक्ने मुक्तिदाताको कुरालाई देखाउनको लागि उदाहरणसहित गर्नुभएको थियो। योना जसरी माछाको पेटभित्र 3 दिन 3 रात बसेको जस्तै येशू जो चाहिँ 3 दिन जमिन मुनिमा गाडिनेछ भनेर भन्नुभएको छ। यदि योना अगमवक्ताले माछाको पेटभित्रबाट बाहिर निस्किएको यस्तो चिन्हहरू पाएको छैन भने निनवे मानिसहरूले कसरी योना परमेश्वरबाट आएका मान्छे हो भनेर विश्वास गर्न सकिन्छ होला। योना माछाको पेटभित्रबाट बाहिर निस्किने बेलामा कतिजनाले देखेको पनि हुन्छ होला र यस्तो चिन्हहरूले गर्दा निनवे सहरका मानिसहरूले योना अगमवक्तालाई परमेश्वरले पठाइदिनु भएका मानिस हो भनेर विश्वास गर्न सकेको छ होला। योना अगमवक्ता चाहिँ निनवे मानिसहरूलाई बचाउन त्यति इच्छा थिएन, तर परमेश्वरले गर्नु भन्नुभएको कारणले पालन गरेको थियो। त्यसरी गर्दाखेरि निनवे सहरका लाजादेखि सबै प्रजाहरूले परमेश्वरको अगाडि पश्चाताप गरेको थियो। त्यसैले परमेश्वरले न्याय गर्छु भनेर योजना बनाएका निनवे सहर उद्धार पाएको छ। योना अगमवक्ता परमेश्वरबाट आएको छ भनेर कसरी चिन्ने, कसरी जान्ने? योना माछाको पेटभित्रबाट बाहिर निस्किएको अचम्मको कामद्वारा मानिसहरूले चिन्न सकेको थियो। त्यसैले येशू पनि परमेश्वरबाट आएको छ भनेर देखाउनको लागि चिहानमा गाडिएर मर्नुभयो र फेरि जीवित भई उठ्नु भएको छ। येशूले क्रुसमा चुनिएर मर्नुभयो र 4 दिनपछि फेरि जीवित हुनुभएको छ। यो कुरालाई पहिलादेखि नै भन्नुभएको थियो। युहन्ना 14:19 येशूले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, अब केही समयपछि संसारले मलाई कहिले देख्ने छैन, तर तिमीहरूले मलाई देख्नेछौ। म जीवित भएको हुनाले तिमीहरू पनि जीवित रहनेछौ। यहाँ भन्नुभएको छ। अब केही समयपछि, यो चाहिँ 3 दिन हो। 3 दिन येशूले क्रुसमा मर्नुभयो, त्यसपछि 3 दिनपछि जीवित हुनुभएको छ। त्यसैले म जीवित हुनेछौ र तिमीहरू पनि जीवित रहनेछौ भन्नुभएको छ। येशूले हामीलाई जीवित पार्नुहुन्छ। पुनर्जीवित भएका येशूलाई देखेका चेलाहरू चाहिँ सबै उद्धार पाएका मानिसहरू हो। उद्धार नपाएका मानिस चाहिँ जीवित हुनुभएका येशूलाई भेट्न सकेन र येशूले जीवित हुनुभएको यो घटना चाहिँ मानिसले बनाएको कुरा होइन,
अहिले पनि धेरै यहुदीहरूले येशूजु क्रुसमा मर्यो भन्ने कुरा त थाहा छ, तर फेरि जीवित भएको छ भन्ने कुरा चाहिँ विश्वास गर्दैन। त्यसैले तिनीहरू नरकमा जाँदैछन्। येशूजु जीवित भएको कुरा चाहिँ मान्छेले बनाएको कुरा हो भनेर यहुदीहरूले अझै पनि भन्दैछ। अहिले पनि विश्वास गर्दैन। येशूजुको चेलाहरू पनि त्यस्तै हुनुहुन्थ्यो। चेलाहरू पनि येशूजुले पहिलादेखि नै चेलाहरूलाई म जीवित हुनेछु भनेर भन्नुभए तापनि चेलाहरूले विश्वास गर्न सकेन। त्यसैले येशूजु पक्रिने बेलामा चेलाहरू सबै धराएर भागेको थियो, किनभने येशूले भन्नुभएको वचनमाथि विश्वास गरेको थिएन। पत्रुस कस्तो थियो? पत्रुस पनि धराएर म येशूलाई चिन्दैन भनेर 3 चोटि इन्कार गरेको छ। यदि येशूले फेरि जीवित हुन सक्नु भएको छैन भने कसैले पनि येशूमाथि विश्वास गर्दैन होला। त्यसैले यहुदीहरूले पिलातसलाई गएर के भनेको थियो? त्यो मानिसलाई भौकाउने येशू भन्ने मानिसले पहिला सिकाएको छ रे, मरेपछि म जीवित हुन्छु भनेर। त्यसैले यदि चेलाहरूले मरेको येशूको लासलाई चोरेर गयो र पछि जीवित भयो भनेर यसरी प्रचार गर्यो भने झन् समस्या हुन्छ। त्यसैले सिपाहीलाई दिएर त्यो चिहानलाई सुरक्षा गर्न दिनुहोस् भनेर यहुदीहरूले अनुरोध गरेको थियो। त्यसैले सिपाहीहरूले येशूजुको चिहानलाई सुरक्षा गरेको छ। ठुलो ढुङ्गाद्वारा येशूजुको चिहानको ढोकालाई बन्दा गर्यो र 3 दिनलाई सुरक्षा गरेको थियो। र 3 दिन भएपछि स्वर्गदूतले आएर चिहानको ढोकालाई बन्दा गरेको ढुङ्गालाई हटाइदिए र त्यो चिहानलाई सुरक्षा गरेका सिपाहीहरू चाहिँ डराएर मरेतुल्य भए भनेर भन्नुभयो र सिपाहीहरू भागेको छ। भागेर प्रधान पुजारीलाई गएर सुनाए र यो कुरा सुन्दाखेरि प्रधान पुजारीले यस्तो कुरा सुन्दाखेरि के भनेको थियो? हो, त्यसो भए जीवित भयो भने त साँचो मुक्तिदाता हुनुहुन्छ भनेर विश्वास गर्नु पर्थ्यो। तर प्रधान पुजारी कठोर थियो। यो सत्य कुरा सुन्दा पनि अब यसरी गर भन्नुभएको छ। मानिसहरूलाई गएर येशूका चेलाहरूले चोरेर गयो भनेर यस्तो झुटो कुरा भन्नु भनेर लगाए। त्यो झुटो कुरा अहिलेसम्म यहुदीहरूले विश्वास गर्दैछ। अझै पनि यहुदीहरूले येशू जीवित भएन भनेर अझै पनि त्यो झुटो कुरामाथि यहुदीहरूले विश्वास गर्दछ। यो चाहिँ गलत कुरा हो। येशूले भन्नुभए अनुसार चौथो दिनमा जीवित हुनुभयो र चिहानको ढोका खुल्ले। त्यसैले मत्ती 28 अध्यायमा हेर्नुहुन्छ भने चेलाहरू सबै भागे तापनि येशूलाई पछ्याएर सेवा गरेका यी स्त्रीहरूले क्रुससम्म पछ्याएको होइन। येशूजु चिहानमा गाडिए तापनि त्यो चिहानसम्म उहाँहरूले गएको थियो र त्यो चिहानको ढोका कसरी भयो र चिहान कहाँ छ भन्ने कुरा त्यो स्त्रीले निरन्तर हेरिराखेको थियो। त्यो स्त्रीले विश्वासद्वारा येशूको चिहानको अगाडि गएको थियो। तर गएको बेला के भयो? चिहानको ढोका चाहिँ खुलिराखेको थियो र सिपाहीहरू चाहिँ थिएन, भागेर गएको थियो। त्यति बेला 2 जना स्वर्गदूत आएर
तिमीहरू येशूलाई खोज्दै छौ भन्ने कुरा हामी थाहा छ। तर उहाँ जीवित हुनुभयो, उहाँ यहाँ हुनुहुन्न भनेर स्वर्गदूतले सुनाइदिनु भयो। र येशू चाहिँ तिमीहरूभन्दा पहिला गलिलमा जानुभएको छ र चेलाहरू पनि गलिलमा भेट्न पाउँछौ भनेर भन्नुभएको छ। र स्त्रीहरू डराउँदै र ठुलो आनन्द साथ फर्केर गए भनेर भन्नुभयो। त्यसैले बाइबलमा हेर्नुहुन्छ भने पहिला मग्दलिनी मरियमलाई पहिला देखाउनु भयो भनेर भन्नुभयो। मत्ती 28 अध्यायमा चाहिँ स्त्रीहरू भन्नुभएको थियो, तर अरूको सुसमाचारको पुस्तकमा चाहिँ मग्दलिनी मरियम हो भनेर भन्नुभएको थियो। त्यसैले स्त्रीहरू सबै त्यही हुनुहुन्थ्यो। तर पहिला चिहानमा पुगेका व्यक्ति चाहिँ मग्दलिनी मरियम हो। मग्दलिनी मरियम त्यही चिहानको अगाडि रुँदै हुनुहुन्थ्यो। तर कोही एकजना आएर किन तपाईँ रुनुहुन्छ भनेर सोधे। त्यसपछि मरियमले जवाब दिए, तपाईले ढोका खोलिदिनुहोस्, चिहानको ढोका खोलिदिनुहुन्छ भने मैले उहाँको लास लैजान्छु भनेर भने। त्यति बेला येशू त्यो व्यक्तिले मरियम भनेर भन्नुभयो। मरियमले येशूको आवाज सुनेर अचम्म लाग्यो र येशूलाई छुन इच्छा गरे। तर येशूले भन्नुभयो, मलाई नछो भनेर भन्नुभयो र भन्नुभएको छ, मेरा चेलाहरूलाई गएर मेरा पिता जो तिमीहरूका पिता कहाँ म फर्केर जानेछु भनेर सुनाऊ भनेर भन्नुभएको छ। जे होस्, तर स्त्रीहरूले पहिला येशूलाई भेट्नु भएको छ। र पहिलो कोरिन्थी 15 अध्यायमा हेर्नुहुन्छ भने त्यसपछि फारा चेलाहरूको अगाडि देखा पर्नु भएको छ भन्नुभयो। र त्यस पछाडि चाहिँ 500 चेलाहरूको अगाडि देखा पर्नु भएको छ भन्नुभयो। र अन्तिममा चाहिँ प्रेरित पाउलको अगाडिमा देखा पर्नु भएको छ भन्नुभयो। र पुनरुज्जीवित भएका येशूलाई देखेका मानिसहरू जीवित भएर जिउँदैछौँ भनेर भन्नुभयो। त्यति बेला कोरिन्थीको पुस्तक लेखेको छ नि, येशू जीवित हुनुभएको छ भनेर यदि त्यो झुटो कुरा हो भने मानिसहरूले, चेलाहरूले येशूको लागि आफ्नो जीवन पनि अर्पण गर्न सकिन्छ होला? सक्दैन। यदि येशूले साँच्चै जीवित हुनुभएको छैन भने उहाँका चेलाहरूले आफ्नो जीवन पनि येशूको लागि, मरेका व्यक्तिको लागि अर्पण गर्न असम्भव हुन्थ्यो। तर येशू साँच्चै जीवित हुनुभएको कारणले उहाँका चेलाहरूले आफ्नो जीवन पनि अर्पण गरेर येशूको लागि जिउनु भएको थियो। त्यसैले जीवित भएपछि 40 दिनसम्म आफ्नो चेलाहरूको अगाडि येशूले देखा पर्नु भएको थियो। त्यसैले चेलाहरूले येशूमाथि निरन्तर विश्वास गरेको थियो। चेलाहरूले म किन डराउँछ होला? यति जीवित हुनुभएका येशूलाई देखेको छ, जीवित हुनुभएका येशूलाई निरन्तर देखिराखेका चेलाहरूले अब आउने कष्टमा किन डराउँछ होला? पहिलाका इस्रायलका राजा थाउले भने अनुसार तपाईले आफ्नो पवित्र जनलाई को नदिने छैन भन्नुभएको छ। त्यो वचन अनुसार येशू जीवित हुनुभयो। थाउ चाहिँ त्यो वचन बोलेका थाउ चाहिँ मरेको छ, तर येशू चाहिँ जीवित हुनुभयो। येशू चाहिँ मरेकाहरूमा हुनुहुन्न, मृतबाट जीवित हुनुभयो। चेलाहरूले येशूलाई मारेका यहुदीहरूको अगाडि प्रचार गर्नुभएको छ।
तिमीहरूलाई मारेका येशूलाई परमेश्वरले जीवित पार्नु भएको छ। यो कुरामा हामीहरू साक्षी छौँ भनेर येशू क्रिस्टका चेलाहरूले साहसपूर्वक प्रचार गर्नुभएको थियो। चेलाहरूले ती साहसपूर्वक सुसमाचार सुनाइदिनु भए जस्तै त्यसैले येशूको पुनरुत्थान देखेका मानिसहरूले जीवित रहँदै रहेको बेलामा यरुसलेमदेखि लिएर समरिया र लोमसम्म सुसमाचार प्रचार गर्न सक्नु भएको थियो। अब येशूको पुनरुत्थान र हामीसँग सम्बन्ध चाहिँ के रहेछ, यो वचनलाई हामी अझ मनन गर्नेछौँ। येशूले जीवित हुनुभयो र स्वर्गमा जानुभयो, त्यसपछि सकिने काम होइन। अब येशूको पुनरुत्थान र स्वर्गमा जानुभएको यो कुरा चाहिँ परमेश्वरले हाम्रो लागि गरिदिनु भएको काम हो। त्यसैले येशूको मृत्यु चाहिँ हाम्रो पापको निम्ति मर्नु भएको हो। येशूले हाम्रो पापलाई सधैँभरिको लागि क्षमा गरिदिनु भएको छ र उहाँको पुनरुत्थानद्वारा उहाँ साँच्चै परमेश्वरले पठाइदिनु भएको मुक्तिदाता हुनुहुन्छ भन्ने कुरा देखाइदिनु भएको छ। किनभने यदि उहाँले मृतबाट जीवित भई उठ्नु भएको छैन भने मानिसहरूले येशूलाई मुक्तिदाता हुनुहुन्छ भनेर, परमेश्वरबाट आउनुभएका व्यक्ति हुनुहुन्छ भनेर चिन्न सक्ने थिएन। तर उहाँले मरेर फेरि जीवित भई उठ्नु भएको छ। त्यसैले सबै मानिसहरूले येशू साँच्चै परमेश्वरले पठाइदिनु भएका व्यक्ति हुनुहुन्छ भनेर विश्वास गर्न सक्नुहुन्छ। कोही मानिसहरूले धेरै घरमा ऋण भएको थियो, त्यसैले प्रहरीले पक्रन आएको छ र धेरै दुःख पाउनु पर्थ्यो। तर कोही एकजना असल मानिसले आएर यो मानिसको लागि यो मान्छेको सबै ऋण तिरिदिनु भएको छ भने र यी सबै तपाईँको ऋण तिरिदिनु भयो भनेर अब सकियो भन्ने कुरा प्रमाणपत्र बनाएर दिनुभएको छ भने त्यो ऋण हराएका मानिसलाई कसैले तिमीसँग ऋण अझै पनि छ नि भनेर दोष लगाउन सकिन्छ र? कसैले पनि सक्नुहुन्न। प्रभुजू हाम्रो लागि मर्नु भएको छ र हाम्रो सबै पापहरू क्षमा गरिदिनु भयो। उहाँले सबै पुरा गरिदिनु भयो, अनन्त उद्धार गरिदिनु भएको छ र फेरि क्रुसमा मरेर फेरि जीवित हुनुभयो। र यूहन्ना 19:20 येशूले आफ्नो चेलाहरूको बुँदा धोइदिँदै तिमीहरूलाई शान्ति भनेर भन्नुभएको थियो। येशूले मर्नुभयो र फेरि जीवित हुनुभयो। उहाँले मर्नुभएको चाहिँ हाम्रो पापको क्षमाको लागि हो र उहाँले जीवित हुनुभएको चाहिँ पाप अब हरायो, अब छैन भनेर दिनुभएको प्रमाणपत्र हो। इसाया 53:5 भन्नुभएको थियो, तर ऊ त हाम्रो अपराधहरूका निम्ति छेडियो, हाम्रो अधर्मका निम्ति ऊ पेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोडाको चोटले हामी निको भयो। अब हाम्रो पापको निम्ति उहाँ मर्नु भयो, उहाँले फेरि जीवित हुनुभयो र हामीलाई भन्नुहुन्छ हामीहरूलाई पनि जीवित पारोस् भनेर भन्नुहुन्छ। त्यसैले कसले हामीलाई दोष लगाउन सकिन्छ र, धर्म पार्न सकिन्छ र? यो बाइबल चाहिँ येशूको रगतद्वारा हाम्रो सबै पाप क्षमा भयो भनेर प्रतिज्ञा दिनुभएको छ। र पुनर्जीवित भएका येशू परमेश्वरको अगाडि निरन्तर स्थिर रहेर प्रधान पुजारीको रूपमा हाम्रो लागि मध्यस्थ गर्नुहुन्छ भनेर भन्नुभयो। त्यसैले हाम्रो लागि
उहाँले ती बोल्नुहुन्छ, सहायता दिनुहुन्छ। त्यसो भए कसले हामीलाई दोष लगाउन सकिन्छ होला? हिब्री 1को 3 पदमा पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो र उहाँले अझै पनि स्वर्गमा हाम्रो लागि मध्यस्थ गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। यदि यसोले जीवित हुन सक्नु भएको छैन भने हाम्रो पाप क्षमा भयो भन्ने कुराहरू हामीले विश्वास गर्न सक्ने छैन। त्यसैले पहिलो कोरिन्थी 15:17 पदमा ख्रिस्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छ भनेर भन्नुभयो। येशूले यदि जीवित नसक्नु भएको छैन भने हाम्रो विश्वास व्यर्थै छ भनेर भन्नुभयो। हाम्रो सबै पाप क्षमा भयो भनेर प्रमाण दिनको लागि येशू फेरि जीवित हुनुभएको छ र उहाँ अझै पनि स्वर्गमा परमेश्वरको अगाडि जीवित हुनुहुन्छ। हिब्रू 4को 14मा आकाश चिल्लोलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रो महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामिराख्यौं। हाम्रो अगाडि प्रधान पुजारी हुनुहुन्छ जो येशू ख्रिस्ट हुनुहुन्छ भनेर भन्नुभयो। उहाँले हाम्रो लागि आफ्नो जीवन अर्पण गर्नुभयो र उहाँले फेरि जीवित हुनुभयो र स्वर्गमा जानुभयो र त्यहाँ भएर हाम्रो लागि निरन्तर प्रार्थना गर्दै हुनुहुन्छ। अयुब चाहिँ येशू आउनुभन्दा अगाडि धेरै पुरानो अगाडिका मान्छे हो। तर अयुबले यसरी भनेको थियो, अयुब 16:19मा, किनभने अहिले मेरा गवाईता स्वर्गमा हुनुहुन्छ, मेरो निम्ति जवाब दिनलाई उच्चमा एउटा वकिल तयार हुनुहुन्छ। मेरो लागि एकजना वकिल तयार हुनुहुन्छ भनेर भन्नुभयो। र अयुब 19को 25 पदमा, तर म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ, सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ भनेर भन्नुभयो। मेरा उद्धारक जीवित हुनुहुन्छ भनेर भन्नुभयो। यो चाहिँ येशू जीवित हुनुहुन्छ र उहाँले अन्तिमको समयमा फेरि आउनुहुन्छ भन्ने कुरा अयुबले यसरी भन्नुभएको थियो। र पहिलो यूहन्ना 2को 1 पदमा हेर्नुहुन्छ भने, यदि कोही उद्धार पाएका विश्वासीहरूले कहिलेकाहीँ गल्ती गरे पनि, कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रिस्ट भनेर भन्नुभयो। त्यसैले हामीले कहिलेकाहीँ गल्ती गरे पनि हाम्रो पक्षमा बोलिदिने एकजना वकिल जो येशू स्वर्गमा हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, यो मानिसहरूको पाप मैले सबै क्षमा गरेको छु, मेरो रगतद्वारा सबै क्षमा गरेको छु भनेर येशूले हाम्रो पक्षमा परमेश्वरलाई बोलिदिनुहुन्छ। त्यसैले हामीहरू चाहिँ हाम्रो लागि मरिदिनु भएको येशू मात्रै होइन, जीवित हुनुभएका येशू पनि विश्वास गरेर परमेश्वरको अगाडि हामी प्रवेश गर्न पाउँछौँ। उहाँले हाम्रो लागि मर्नुभयो र जीवित हुनुभयो र अझै पनि स्वर्गमा हाम्रो पक्षमा बोलिदिनुहुन्छ। येशूको मृत्यु र पुनरुत्थान र स्वर्गमा जानुभएको र अझै पनि जीवित हुनुभएका येशू ख्रिस्ट, उहाँका साक्षीको रूपमा तपाईँ र हामीहरू जिउँदैछौँ। र येशूको मृत्यु र पुनरुत्थान चाहिँ हाम्रो लागि मात्रै होइन, सारा संसारका सबै मानिसहरूको लागि हो। हिब्रू 2 अध्याय 14 पद, चौध र 15 पद,
किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियावलसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। परमेश्वरको सन्तान मासु र रगतका सहभागी भएका छ भन्ने कुरा चाहिँ मानिस चाहिँ शरीर छ भनेर भन्नुभएको हो। त्यसैले येशू पनि हामी जस्तै शारीरिक रूपमा मासु र रगत भएर आउनुभएको छ। हाम्रो सबै पापहरू क्षमा दिनको लागि येशू पनि हामी जस्तो शरीर लिएर आउनुभएको छ र मर्नुभयो। र मासु र रगत सहभागी भएका व्यक्ति के हुनु पर्यो? मर्नु पर्यो। मानिसको शरीर चाहिँ नाश हुन्छ। त्यसैले येशू चाहिँ हाम्रो शरीरद्वारा गरेको सबै पापलाई क्षमा दिनको लागि हाम्रो शरीरको रूपमा आउनुभएको थियो र येशूले छिबिदिनु भएको कुरा चाहिँ के हो? यहाँ भन्नुभएको थियो, मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिनको लागि छिबिदिनु भएको छ। किनभने मानिस चाहिँ मृत्युदेखि धेरै डराउँछ। त्यसैले त्यो शैतानको बन्धनबाट स्वतन्त्र दिनको लागि, त्यो मृत्युको डरबाट स्वतन्त्र हुनको लागि येशूले मृतकबाट जीवित भई उठ्नु भएको छ। शैतानमाथि विजय हुनको लागि, शैतानलाई नष्ट पार्नको लागि र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई स्वतन्त्र दिनको लागि यो संसारका मानिसहरू चाहिँ मृत्युदेखि डराउँछ नि। त्यसैले अलिकति दुःख भयो भने ओ म मरिहाल्छु होला, म मर्छु होला भनेर यसरी भन्नुहुन्छ नि भनेर है। धेरै खान्छ भने पेट परेर मर्छु होला भन्छ, अलि काम भयो भने धेरै काम भएर मर्छु होला भन्छ। यी मृत्युदेखि धेरै डराउँछ। मृत्यु चाहिँ सबै मानिसहरूमा आउँछ र मृत्युको डरले गर्दा आजीवन बन्धनमा परेका मानिसहरू, त्यो मृत्युदेखि डराउने मानिस चाहिँ सबै शैतानको अधीनमा भएको हुन्छ। किनभने शैतानले त्यो मानिसलाई पक्रेको हुन्छ। त्यसैले मृत्युदेखि मानिस डराउँछ। तर येशूको पुनरुत्थान चाहिँ के हुन्छ? शैतानको शक्ति, शैतानको कामलाई नष्ट पार्नु भएको हो। मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई स्वतन्त्र दिनुभएको छ। हामी उद्धार पाएका मानिसहरू चाहिँ मृत्युदेखि डराउँदैन। किनभने येशू जो जीवित हुनुभएको छ, त्यसै गरी हामीहरू पनि जुन दिन मरे पनि जीवित हुन सक्छौँ। त्यसैले दोस्रो तिमोथी 1:10 हेर्नुहुन्छ भने, जुन अनुग्रह अब हाम्रो मुक्तिदाता ख्रिस्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ, उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनु भयो। येशू चाहिँ मृत्युलाई नष्ट पार्नु भएको छ र हामीलाई सुसमाचार दिनुभएको छ। सुसमाचार भनेको चाहिँ के हो? हाम्रो सबै पाप क्षमा गर्नुभएको छ र अनन्त जीवन हामीलाई दिनुभएको, त्यो अविनाशलाई हामीलाई दिनुभएको छ। यो अचम्मको कुरा हो। र इसाया 25:7 चाहिँ उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ भनेर भन्नुभयो। येशू ख्रिस्टको मृत्युद्वारा हाम्रो सबै पाप क्षमा हुनेछ र उहाँको पुनरुत्थानद्वारा मृत्युलाई सधैँभरि नाको लागि नाश गर्नुभएको छ। त्यसैले हामीहरू मृत्युको बन्धनबाट स्वतन्त्र भएका छौँ। पहिलो कोरिन्थी 15:25 चाहिँ, किनकि उहाँले आफ्ना सारा शत्रुलाई आफ्ना पाउमुनि नपाउन्जेल उहाँले राज्य गर्नै पर्छ।
र 55 पदमा चाहिँ ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो केल कहाँ, मृत्युको केल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। येशू ख्रिस्टले हामीले व्यवस्था अनाज्ञाकारी गरेको त्यो हरेक पापलाई लैजानु भएको छ। त्यसैले हामी चाहिँ मृत्युदेखि डराउँदैन भनेर भन्नुभयो। मृत्युको केल पाप हो, पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई हाम्रो प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। हामीले व्यवस्था अनाज्ञाकारी गरेका छौँ, त्यसको पापको दण्ड पाउनु पर्यो। तर येशू ख्रिस्टले हाम्रो पाप लैजानु भएको कारणले हामी चाहिँ अब मृत्युदेखि डराउनु पर्दैन, किनभने पापको दण्ड अब छैन, यो कुरा भन्नुभएको छ। त्यसैले विश्वासीहरूले त्यति बेलामा प्राचीन समयमा विश्वासले गर्दा धेरै दुःख भोग्नु भएको थियो। विश्वास गरेको कारणले मृत्युको दण्ड पाउनु पर्थ्यो। आगोमा जलेर पनि नष्ट भयो, कोही विश्वास चाहिँ सिंहको खानामा फालियो, यस्तो दुःख भोग्नु भएको थियो। त्यसैले भन्नुहुन्छ ए मृत्यु तेरो विजय कहाँ, अब मृत्युदेखि डराउँदैन भनेर भन्नुभयो। येशूद्वारा हामीले मृत्युदेखि विजय भएका छौँ। मैले अगाडि त्यो विश्वासीहरूले भागेर जिएका त्यो पहाडका गुफाहरू मैले हेर्न भएको थियो। त्यो गुफामा संगति गर्दै प्रचार गर्दै जिउनु भएको थियो पहिलाका विश्वासीहरूले। र प्रकाश 21 अध्यायमा चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीमा चाहिँ के हुन्छन्, त्यसमा मृत्यु हुँदैन भनेर भन्नुभयो। मानिस चाहिँ मृत्युदेखि डराउँछ, मृत्युको कारणले शोक गर्छन्, मृत्युको कारणले दुखित मान्छन्, निराश हुन्छ। तर पहिलो देशनिकी 4 अध्याय 18 भन्नुभयो जस्तै यसकारण एकले अर्कालाई यी वचनद्वारा सान्त्वना देऊ भन्नुभयो। अब हामी मृत्युदेखि हामी शोक गर्दैन, कोही विश्वासी मरे पनि हामी दुखी मान्दैन। एकछिन त दुखित हुन्छ, तर एकछिनपछि हामीले स्वर्गमा फेरि भेट्न सकिन्छ। त्यसैले एकअर्कालाई यो वचनद्वारा सान्त्वना देऊ भनेर भन्नुभयो। यो कति अचम्म कुरा हो। यदि हामीहरूसँग पुनरुत्थानको आशा छैन भने यसरी भन्छ होला, ओ भोलि मर्न पनि सक्छ, पर्सि मर्न पनि सकिन्छ, त्यसैले आज रमाइलो गरौँ, खान्छौँ, पिउँछौँ। यदि यस्तो जीवन जिउँछ भने कति दुखित मानिस हुन्छ होला। प्रेरित पाउल पनि पहिलो कोरिन्थी 15 अध्याय 14 पदमा यसरी भन्नुभएको थियो कि यदि ख्रिस्ट मृतबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ भनेर भन्नुभयो। त्यसैले हामीहरू चाहिँ मृत्युदेखि स्वतन्त्र भएको कारणले अबदेखि मृत्युमा डराउँदैनौँ। र येशू ख्रिस्टको मृत्यु र पुनरुत्थान चाहिँ हाम्रो विश्वासको केन्द्र हो। हामीहरू विश्वास गर्छौँ, कुन कुरामा विश्वास गर्छौँ? येशू ख्रिस्ट। येशू ख्रिस्टको बारेमा के कुरा विश्वास गर्नुहुन्छ? संसारमा धेरै मानिसहरू चाहिँ येशू ख्रिस्टमाथि विश्वास गर्छु भन्नुहुन्छ, तर कुन कुरामाथि विश्वास गर्नुहुन्छ भनेर सोध्नुहुन्छ भने त्यति भन्न सक्नुहुन्न। परमेश्वरमाथि विश्वास गर्नुहुन्छ, ए राम्रो छ, तर खुदहरू पनि परमेश्वरमाथि विश्वास गर्छ। तर किन उहाँहरू येशू ख्रिस्टमाथि विश्वास गर्नुहुन्छ, परमेश्वरमाथि विश्वास गर्छु भन्नुहुन्छ, किन उद्धार पाउन सक्नुहुन्न? किनभने कुन कुरामा विश्वास गर्नुहुन्छ नबुझेको कारणले हो। रोमी 10 अध्याय 9 र 10 पद सँगै पढ्नुहोस्। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने, आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। कुन कुरामाथि विश्वास गर्छौ? येशूलाई प्रभु हो भनी स्वीकार गर्नु। किनभने
प्रभु हो भनेर स्वीकार गर्नु भनेको चाहिँ पवित्र आत्माजुद्वारा मात्रै हुन्छ। किनभने पवित्र आत्माजुको सहायता बिना येशूलाई प्रभु हो भनेर स्वीकार गर्न सक्दैन भन्नुभएको थियो। परमेश्वरले येशूलाई मरेकाबाट जीवित पार्नु भएको छ, विश्वास गर्छौँ हामीले। त्यो विश्वासद्वारा हामीले उद्धार पाउँछौँ। उहाँले हाम्रो सबै पाप क्षमा गर्नुभयो क्रुसमा मरेर, र उहाँले फेरि जीवित भई उठ्नु भएको छ हामीलाई साँच्चै पाप क्षमा भयो भनेर विश्वास दिनको लागि। त्यसैले येशू ख्रीष्टको मृत्यु चाहिँ मेरो मृत्यु भएको हो, उहाँको पुनर्जीवित भएको चाहिँ मेरो पुनर्जीवित भएको हो, उहाँले स्वर्गमा जानुभएको चाहिँ हामीलाई स्वर्गमा जाने काम हो। यी सबै येशूसँग हाम्रो जीवन एक भएको हो। त्यसैले मानिसहरूले कोही चाहिँ मनमा चाहिँ त विश्वास गर्छु भनेर भन्नुहुन्छ, तर मुखले चाहिँ विश्वास गर्दैन भन्ने मान्छे छ। त्यो पनि हुँदैन। येशूले मेरो सबै पापको लागि दुःख भोग्नु भयो र पाप क्षमा गर्नको लागि क्रुसमा मर्नु भएको छ भन्ने कुरालाई पक्का विश्वास गर्नुहुन्छ भने संसारमा प्रभुको लागि जिउने साहस आउँछ। रोमी 6 अध्याय 4 पदमा, रोमी 6 अध्याय 4 पद, रोमी 6 अध्याय 4 पद, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँग गादियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। उहाँको मृत्युमा हामी एक भएको छ। उहाँसँगै बप्तिस्मा लियौँ, उहाँसँगै मृत्युमा गादियौँ। येशू ख्रीष्टले बप्तिस्मा लिने बेलामा पानीभित्र गएको बेलामा हामी पनि, मेरो जीवन पहिलाको जीवन मर्यो, अब प्रभुसँगै पहिलाको जीवन मर्यो। उहाँले फेरि बाहिरमा निस्किने बेलामा पनि येशूसँगै जीवित भयौँ भनेर उहाँसँगै हामीले जीवित भएका छौँ। त्यसैले भन्नुभएको छ, जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। हामीलाई नयाँ जीवन दिनुभएको छ। 5 पदमा, यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएको छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ। त्यसैले 11 पदमा, यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएका ठान्नुपर्छ। हामी पनि पापदेखि मरेका छौँ। हामी पनि पापदेखि मरेका ठान्नु पर्यो। किनभने यो चाहिँ के हो, हामीलाई अब पापको दण्ड आउँदैन भन्ने कुरा हो। र येशू ख्रीष्टको पुनरुत्थानसँग हामी एक भएको कारणले अब परमेश्वरको अगाडि हामी जीवित भएका ठान्नुपर्छ भनेर भन्नुभयो। अब हामी जीवित मानिस हो। त्यसैले येशू ख्रीष्टमाथि विश्वास गर्छु भन्ने कुरा चाहिँ येशू ख्रीष्टको मृत्यु जो मेरो मृत्यु भयो, उहाँको जीवित भएको चाहिँ म जीवित भएको छु। त्यसैले हामी आफैलाई येशू ख्रीष्टमाथि विश्वास गर्छु भन्ने कुरा चाहिँ म येशू ख्रीष्टसँगै जीवित भएको छु ठान्नुपर्छ। पहिला कुनै ठाउँमा एउटा खाजा घर धेरै भएको ठाउँ थियो। त्यसमा एकजना मान्छेले बन्दुक लिएर आयो र कतिजना मानिसलाई पक्रिएर यो मार्छु भनेर माथि धम्की दिँदै गर्दा एकजना मान्छेलाई मार्यो। त्यसपछि प्रहरीहरू धेरै आयो र प्रहरीहरूले आएर घेरेको छ। त्यसैले यो मान्छेले खाजा घरको पछाडिको ढोकामा बाहिर भाग्यो। प्रहरीहरूले यति धेरै खोज्दैछन् यो मान्छे पक्राउनको लागि, तर
यो मानिसले अब पुलमा आइपुग्यो। पुल छ नि, यो बाटोमा गाडी हिँड्ने बाटो माथि पुल बनाउँछ नि, त्यो पुलमा अब दौडेर भागेको छ। भाग्दा भाग्दै प्रहरीहरू नजिक आएको कारणले पुल माथिबाट तल्लो बाटोमा तल खस्यो र त्यो मान्छे तल खसेर मर्यो। त्यो मरेका मान्छेलाई प्रहरीले दण्ड दिन सकिन्छ। मानिसले हत्या गरेको छ यो मान्छेले, तर पुल तल्ल झरेर यो मान्छे मर्यो, हत्या गरेका मान्छे मर्यो, त्यसो भए उहाँलाई दण्ड दिन सकिन्छ? सक्दैन नि। मृत्यु भयो भने पापको दण्ड सकियो। जो येशू ख्रीष्टसँग हामी मर्यो, त्यसो भए हामीहरु लागि अब दण्ड सकियो भनेको हो। पुनरुत्थान चाहिँ येशू ख्रीष्टमा हामी फेरि जीवित पारियो भन्ने कुरा हो। विश्वासद्वारा येशूजु र म एक भएको हो। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान चाहिँ हामीले विश्वास गर्ने महत्त्वपूर्ण सत्य कुरा हो। येशू ख्रीष्ट र म एक भएको छु। हामी येशू ख्रीष्टसँग मरेको हुन्छ भने येशू ख्रीष्टसँग पुनरुत्थानमा पनि एक भएको हो। पहिलो पत्रुस 1:3 चाहिँ उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौं भनेर भन्नुभयो। उहाँको अनुग्रहद्वारा हामीले उद्धार पाएका छौं। हामीले विश्वास गर्छु, येशू ख्रीष्टमाथि विश्वास गर्छु भन्ने कुरा चाहिँ उहाँको मृत्यु र उहाँको पुनरुत्थान, त्यसद्वारा हामी उहाँसँग एक भएको कुरालाई विश्वास गर्ने हो। त्यसैले हामीहरू येशू ख्रीष्टसँगै क्रुसमा त्यागेका छौं। येशू जो मर्नुभयो क्रुसमा, हामी पनि क्रुसमा सँगै मरेको हो। त्यसैले हाम्रो लागि दण्ड छैन। मेरो पहिलाको जीवन अब सकियो। अब येशू जोसँग अब जीवित भयो। त्यसैले अब मेरो जीवन होइन, मसँग भएका येशू ख्रीष्ट जीवित हुनुभएको हो। मलाई जीवन दिनुभएको येशूजु मेरो हृदयमा हुनुहुन्छ। अब मैले संसारमा जिउने जीवन चाहिँ, अब शरीरमा जिउने कारण चाहिँ मलाई प्रेम गर्नुहुने येशू ख्रीष्टको लागि हामीले जिउने हो। मेरो लागि मर्नुभयो र जीवित हुनुभएका येशूजु मसँग हुनुभएको कारणले उहाँले मेरो जीवनको मालिक हुनुहुन्छ र मेरो जीवनको कर्ता हुनुहुन्छ। पुनर्जीवित हुनुभएका येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? उहाँले स्वर्गमा पनि हुनुहुन्छ र पवित्र आत्माको लोभमा हाम्रो हृदयमा पनि वास गर्नुहुन्छ। येशू ख्रीष्टमाथि विश्वास गर्छु भन्ने कुरा चाहिँ त्यतिकै येशू जो मर्नुभयो, जीवित हुनुभयो, त्यतिकै सकियो यो कुरा होइन। सच्चै येशू ख्रीष्ट सँगै म मरेको छु र सँगै जीवित भएको छु। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको अर्थलाई राम्ररी बुझेर विश्वास गर्न पर्यो। उहाँले सधैँभरिको लागि हाम्रो पाप क्षमा गर्नुभएको छ। उहाँले हाम्रो धार्मिकता हुनुहुन्छ। उहाँले अन्तिम आदमको रूपमा आएर मर्नुभयो। अब आदमको कारणले, पहिलो आदमको कारणले हामी पापी भएको थियौं, तर अन्तिम आदम जो येशू ख्रीष्टको मृत्युद्वारा हामीहरू उद्धार पाउन सकेका छौं। येशू ख्रीष्ट हाम्रो धार्मिकता हुनुहुन्छ। त्यसैले रोमीको पुस्तक 3:24 रोमी 3:24 परमेश्वरका अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएका उद्धारबाट तिमीहरू सित्तैमा धर्मी ठहरिएका छन् भनेर भन्नुभयो। येशू ख्रीष्टद्वारा हाम्रो सबै पाप क्षमा भयो र हामीहरू सित्तैमा धर्मी ठहरिएका छन् भनेर भन्नुभयो। येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानद्वारा हाम्रो सबै पाप क्षमा भयो।
उहाँले हाम्रो सदाको लागि धार्मिकता हुनुहुन्छ र येशू ख्रिस्टको पुनरुत्थान चाहिँ हाम्रो पुनरुत्थानका प्रतिरूप हो। त्यसैले पहिलो कोरिन्थी 15:20 मा वास्तवमा ख्रिस्ट मृतकहरूबाट जीवित हुनुभएको छ, सुत्ती जानेहरूमध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। प्रथम फल। लेवीको पुस्तक 23 अध्यायमा हेर्नुहुन्छ भने तिस्तारको चाडपछि अगौते फलको चाड आउँछ। अगौते फलको चाड चाहिँ इस्रायली मानिसहरूले कानान देशमा प्रवेश गरेपछि पहिलोपल्ट कतनी गरेको कुरालाई सम्झनाको लागि गर्नु भन्नुभएको थियो। यो चाहिँ येशू ख्रिस्ट जो पहिलो जीवित हुनुभएको छ भन्ने कुरालाई देखाउनु भएको छ। जसरी पसलको समयमा पहिलो फल पाकेको हुन्छ, त्यस पछाडि विभिन्न फलहरू पाकेर आउँछ। त्यसै गरी येशू ख्रिस्ट चाहिँ पहिलो फल हुनुहुन्छ र हामीहरू चाहिँ अब पछिल्लो फल भएका छौँ। हामी पनि येशू जस्तै येशू ख्रिस्टलाई पछ्याएर अब जीवित हुनेछौँ। आदममा हामी सबै मरेका छौँ, त्यसैले येशू ख्रिस्टमा हामी सबै जीवन पाउँछौँ। त्यसैले 22 भन्नुभएको थियो, किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछन् भनेर भन्नुभयो। यो सत्य कुरालाई हामी विश्वास गर्छौँ। त्यसैले युहन्नाको पुस्तक 11 अध्यायमा हेर्नुहुन्छ भने मरेको 4 दिन भएका लाजरुसलाई जीवित पार्नु भएको छ। लाजरुसको लास कुहिसकेको थियो, गनाउँदै थियो। यी गनाउँदै अब कुहिसकेका बिग्रिसकेका लाजरुसको लासलाई जीवित पार्नु भएको थियो। यो लाजरुस चाहिँ के हो? पहिलो मानिस आदमको प्रतिरूप हो। हामीहरूसँग भएका पापको आत्मा मरिसकेका मानिस, त्यो मानिसलाई पनि येशूले जीवित पार्नु भएको छ। लाजरुस बाहिर निस्क भन्दाखेरि लाजरुस जीवित भएर बाहिर निस्केको थियो। येशूले भन्नुहुन्छ भने सारा संसार पनि नाश हुन सक्छ। येशूले भन्नुभए अनुसार सबै काम पुरा हुन्छ। प्रभुले हाम्रो सबै पाप क्षमा गरिदिनु भएको कारणले, किनकि हामीलाई अनन्त जीवन दिनको लागि भन्नुभयो। अब निस्क, अब आऊ भनेर भन्नुभयो। लाजरुसको ज्यानको ढोका खुल्ला भनेर भन्नुभयो। त्यसै गरी हाम्रो हृदय खुल्नु पर्छ र भन्नुभयो सुन्ने मानिसहरू जीवित हुनेछ भनेर भन्नुभयो। हृदय खोलेर प्रभुको वचन सुन्ने व्यक्ति जो मरेकाहरूबाट जीवित हुनेछ, अनन्त जीवन पाउनेछ भन्ने कुरालाई लाजरुसको घटनाद्वारा देखाउनु भएको छ। उद्धार पाएका व्यक्ति चाहिँ हाम्रो शरीर जुन दिन मरे तापनि फेरि जीवित भएर स्वर्गमा जानेछौँ। त्यसैले हाम्रो लागि मृत्यु चाहिँ छैन। प्रभु जो मरेका मानिसलाई जीवन दिने व्यक्ति हुनुहुन्छ, उहाँ चाहिँ हामीलाई जीवन दिनुभएको छ। यो आशा हामीसँग छैन भने त हामी कस्तो छौँ होला? तर उद्धार पाउन नसकेका मानिसहरूले यो वचन यदि सुन्नुहुन्छ भने एउटा कुरा बुझ्नु पर्यो। दानियलको पुस्तक 12 अध्याय 2 पदमा यसरी भन्नुभएको थियो,
पृथ्वीको दुल्लोमा सुतेका बिदहरू उद्नेछन्। केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। मानिसपल्ट मर्नु निश्चित छ र त्यसपछि हिसाब छ भन्नुभयो। त्यसैले मरेकाहरूबाट दुई किसिमका मानिसहरू हुन्छ। कोही अनन्त जीवनको लागि जीवन पाउँछ तर कोही चाहिँ शर्म र अनन्त तिरस्कारको लागि हुन्छ भनेर भन्नुभयो। युहन्ना 5:28 यसरी भन्नुभएको थियो, यसमा अचम्म नमान किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्कि आउनेछ भनेर भन्नुभयो। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डको पुनरुत्थानको निम्ति भन्नुभएको थियो। उद्धार पाएका विश्वासी मर्यो भने आत्मा स्वर्गमा जानुहुन्छ र शरीर चाहिँ नाश हुन्छ। तर कुहिएर नाश भएका शरीर पनि येशू ख्रीष्टको दोस्रो आगमनमा हाम्रो मरेका शरीरलाई परिवर्तन भएर स्वर्गमा लैजानुहुन्छ। त्यसैले शरीर र आत्मा दुवै स्वर्गमा हामी रहनेछौँ। तर कुकर्म गर्नेहरू जो उद्धार नपाएका मानिस चाहिँ न्यायको निम्ति पुनरुत्थान हुन्छ भन्नुभएको छ। प्रकाश 20 हेर्नुहुन्छ भने मरेका मानिसलाई जीवित पारेर परमेश्वरले न्याय गर्नुहुन्छ भनेर भन्नुभएको छ। त्यसैले युहन्नाको पुस्तक पनि शरीर र आत्मा दुवैलाई नरकमा नाश गर्न सक्ने सङ्कट हराओ भन्नुभयो। यी उद्धार नपाएका मान्छेको आत्मा मात्रै नरकमा फाल्ने होइन, शरीर पनि सँगै बनाएर नरकमा फाल्नुहुन्छ सदाको लागि दण्ड दिन। त्यसो भए उद्धार नपाए पनि हुन्छ? यदि उद्धार पाए भनेर भन्नुहुन्छ भने उद्धारको निश्चित हुनु पर्यो, पक्का फेरि छाचेर निश्चित राख्नु पर्छ। तर उद्धार पाउनु भएको छैन भने उद्धार पाउनको लागि वचन सुन्नुपर्छ। येशूले हाम्रो जीवन जीवित पार्नुहुन्छ। हामी चाहिँ येशूको दोस्रो आगमनलाई पर्खिराखेका छौँ। रोमी 8:11 तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। उहाँले हाम्रो आत्मालाई मात्रै होइन हाम्रो शरीरलाई पनि उद्धार गर्नुहुन्छ। हाम्रो मरेका शरीरलाई पनि जीवित पारेर परिवर्तन बनाएर स्वर्गमा लैजानुहुन्छ। पहिलो कोरिन्थी 15 51 पद 51 पददेखि 53सम्म। हेर म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। किनकि यस विनाशी स्वभावले अविनाशी र यस मरणशील शरीरले अमरत्व धारण गर्नुपर्छ। हामीले आजभोलि पक्का निश्चितसँग भन्न सक्ने कुरा एउटा छ, त्यो चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन समय धेरै नजिक आइपुगेको छ। येशूले भन्नुभएको थियो अन्त्यको समयमा विभिन्न ठाउँहरूमा युद्ध र अनिकाल र महामारी र भूकम्प हुनेछ भनेर भन्नुभएको थियो। विभिन्न ठाउँमा अनिकाल पनि आजभोलि संसारमा धेरै अब छन्। विभिन्न ठाउँमा अनिकाल परेको हुन्छ। त्यसैले भोकाएर मर्ने मान्छे धेरै छ नि संसारमा। अहिले अफ्रिका राष्ट्रमा पनि यो फतेङ्ग्राको विपत्तिले गर्दा धेरै गाह्रो भयो। खानेकुरा पनि सबै हरायो। जति रोपाइ गरे पनि फतेङ्ग्रा आएर सबै खाइहाल्यो। तर त्यो कुरा अहिले बारानमा पनि आइपुगेको छ र चाइनामा पनि, चीनमा पनि गयो भनेर भन्नुहुन्छ।
धेरै गाह्रो छ भनेर भन्नुहुन्थ्यो। त्यसैले खेतबारी पनि धेरै गाह्रो भयो। त्यसैले चाइनामा चाहिँ अहिले यो फतेङ्ग्राको विपत्तिले गर्दा घरमा धेरै हाँसहरू पाल्नुहुन्छ अरे। किनभने यो हाँसले फतेङ्ग्रा धेरै खान्छ भनेर हाँसलाई धेरै पाल्न सुरु गरेछ भनेर भन्नुहुन्थ्यो। जे होस्, तर मिश्री देशमा परमेश्वरले फतेङ्ग्राको विपत्ति पार्नु भएको जस्तै अहिले पनि संसारमा फतेङ्ग्राको विपत्तिहरू छन्। आज पनि संसारमा खेतपाती पनि गर्न धेरै गाह्रो छ। खानेकुरा पनि पाउन धेरै गाह्रो भयो। तपाईले पनि जान्नुहुन्छ नि, यो चाहिँ एउटा राष्ट्रमा मात्रै होइन, संसारका सबै राष्ट्रहरू यस्तो दुःखमा छन्। जिउन धेरै गाह्रो भयो। कोरोना भाइरसले गर्दा धेरै गाह्रो भएको छ। तर यो भाइरसको कारणले मात्रै होइन, विभिन्न अरू कुरा पनि धेरै छन्। अनिकाय पनि छन्, विभिन्न युद्धहरू, भूकम्पहरू, विभिन्न यस्तो प्राकृतिक विपत्तिले गर्दा धेरै गाह्रो भएछ। त्यसैले मानिसहरू भन्नुहुन्छ यो कोरोनाको कारणले पछि संसार धेरै परिवर्तन हुनेछ भनेर भन्नुभयो। धेरै गाह्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। अहिले कोरोना भाइरस निको बनाउन सक्ने भ्याक्सिन पनि छैन। मानिसहरू विभिन्न कुराहरू यति भन्दैछन्। तर हामीले एउटा कुरा चाहिँ भन्न सकिन्छ कि अन्त्यको समयमा हामी जिउँदैछौँ। त्यसैले हामी जागिरहेको हुनुपर्छ। यी सबै कुराहरू देख्दाखेरि साँच्चै आफ्नो आँखा उठाऊ भनेर भन्नुभयो। अब अन्त्यको समयमा हामी जिउँदैछौँ। त्यसैले हामी निन्द्रामा परेर हुँदैन, सच्चै बिउजेर परमेश्वरको लागि मेहनत गर्नुपर्छ। हामी त अब 7% संकष्टको समयमा त प्रवेश गर्न होइनौँ, तर अहिलेको समयमा हामीले यी नरकमा चाहिँ आत्मालाई बचाउन सकेन भने हामी के बनाउला। त्यसैले हामीलाई यस्तो अनन्त महिमित आशा दिनुभएको कारणले, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले फौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। उद्धार पाएका व्यक्ति सबैजना स्वर्गमा लैजानुहुन्छ र सँगै स्वर्गमा रहन्छौँ। हामी चाहिँ जीवित भएर प्रभुलाई भेट्न सक्ने समयमा जिउँदैछौँ। कोही एकजना विश्वासीले मलाई फोन गर्नुभएको थियो र कुरामा यस्तो थियो, म पनि उद्धार पाएको 58 वर्ष भयो। त्यसैले धेरै वर्ष भयो, परमेश्वरको सेवा पनि धेरै भयो। अब मैले पनि यो सेवा अब रोक्ने बेला भयो कि? तर मैले संसारमा जीवित हुँदाखेरि येशू ख्रीष्ट आउनुहुन्छ जस्तो छ। यसरी भन्दाखेरि उहाँले पनि भन्नुहुन्थ्यो, हो हामी पनि सँगै जानेछौँ, सँगै स्वर्गमा जानु पर्यो, सँगै स्वर्गमा हामी जान पाउँछौँ। यो पुस्ता बिति जान अगाडि सबै पुरा हुनेछ भनेर भन्नुभएको थियो। त्यसैले हामीले यो अन्त्यको समयमा जीवित भएको कारणले अब परमेश्वरमा निरन्तर भरोसा राखेर जिउँछौँ। फिलिपी 3:21 भन्नुभए जस्तै उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनुहुनेछ। हाम्रो जीवनलाई परिवर्तन गर्नुहुन्छ र प्रभुमा सँगै भेट्न दिनुहुन्छ, सँगै रहन दिनुहुन्छ। उहाँले महिमामा
प्रवेश गर्ने बेलामा हामी पनि महिमित रूपमा परिवर्तन भएर उहाँसँगै रहन्छौँ। त्यो दिन धेरै नजिक आएको छ। यो चाहिँ हामीलाई दिनुभएको ठुलो आशा हो। प्रेरित पावल चाहिँ फिलिपी 3:10 र 11 पदमा म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकु र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख भोगमा सहभागी हुन सकु, सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकु। यो अर्थ के हो? यो प्रेरित पावलले अब म मरेर फेरि जीविन चाहन्छु, फर्किन्छु भनेर भन्नुभएको त्यति मात्रै होइन। उद्धार पाएका व्यक्ति चाहिँ यो संसारमा बसुन्जेलसम्म प्रभुको शक्ति आफ्नो जीवनद्वारा प्रखत गराउन चाहन्छु भनेर देखाउनु भएको हो। हामी छिपिपरेका मानिसहरूले येशूको लागि जिउनु, येशू ख्रीष्टको जीवन हाम्रो जीवनमा प्रखत गराउनु, हाम्रो जीवनद्वारा प्रखत गर्नु, त्यो चाहिँ येशू ख्रीष्टको पुनरुत्थानमा सहभागी हुने जीवन हो। पुनरुत्थानको शक्ति हाम्रो शारीरिक जीवनमा, यो संसारमा हामी बसुन्जेल देखाउनु पर्छ। हाम्रो आत्मा चाहिँ उद्धार पाएका छौँ र येशू ख्रीष्टको आगमनमा हाम्रो शरीर पनि परिवर्तन ल्याउनुहुन्छ। त्यति मात्रै पर्खिने होइन, पुनरुत्थानको शक्ति अहिले पनि हाम्रो जीवनमा देखाउन सक्नुपर्छ। त्यसैले दोस्रो तिमोथी 2:11 पदमा यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेका छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ। येशू ख्रीष्टसँगै मर्छौँ, येशू ख्रीष्टसँग जिउँछौँ। त्यति मात्रै होइन, मेरो जीवनमा येशू ख्रीष्टको लागि दिनदिनै मरेको जस्तै दिनदिनै आफ्नो जीवनलाई अर्पण गरेर प्रभुको लागि जिउनु, आफ्नो जीवन, आफ्नो इच्छा यी सबै त्यागेको बेलामा प्रभुको शक्ति, प्रभुको पुनरुत्थानको शक्ति अब मनमा रहेर मलाई तुल्याउनु नै छ। हामीले प्रभुको कष्टमा सहभागी हुन्छौँ र प्रभुको लागि जिउने बेलामा पुनरुत्थानको शक्ति हाम्रो अहिले शारीरिक जीवनमा पनि देखाउनु हुनेछ र हामीद्वारा संसारमा परमेश्वरको काम पूरा गरिदिनु हुनेछ। त्यसैले हामीले अहिले यो शारीरिक अभिलाषा पछ्याएर जिउन हुँदैन। प्रभुको निम्ति प्रभुसँगै दिनदिनै आफ्नो इच्छा त्यागेर प्रभुको निम्ति निरन्तर जिउँछौँ। अब प्रभुको दोस्रो आगमन नजिक आएको छ। त्यसैले थोरै भए पनि प्रभुले अझ प्रचार गर्न सक्ने मौका दिनुहुन्छ होला। मैले पनि विचार गरेँ, किन यस्तो संसारमा कष्ट हुन्छ होला, यो महामारीको कष्ट किन आएको होला। मैले ती मनन गर्दाखेरि मलाई चेतावनी दिनुभएको जस्तो छ। यति अन्त्यको समय भएको कारणले तिमीले अझ मेहनत गर्नु, अब थोरै समय दिन्छु, अझ मेहनत गर्नु भनेर मलाई देखाइदिनु भएको जस्तो छ। त्यसैले मैले पनि पहिला पनि धेरैचोटि मर्न सक्ने अवस्थामा थियो, तर परमेश्वरले मलाई जीवित पारिदिनु भएको छ। यो कुरा विचार गर्छ भने प्रभुले मलाई प्रभुको लागि सेवा गर्ने समय अझै पनि दिनुभएको जस्तो छ। अहिले यस्तो महामारी भए पनि हामीलाई थोरै भए पनि समय अझ धेरै दिनुभएको जस्तो छ। त्यसैले हाम्रो बाँकी समय अझ मेहनत गरी प्रयोग गर्छौँ र हामी अल्छी नबनाऊ, विश्वासका जीवन जिउँछौँ। मरुन्जेलसम्म प्रभुको निम्ति मृत्युसम्म मेहनत गर्छौँ। सबैजना त्यसरी जिउँछौँ, प्रार्थना चढाउँछौँ। प्रभुज्यू,
यी अन्त्यको समयमा हामीलाई उद्धार गरिदिनु भएको छ, धन्यवाद दिन्छौँ। प्रभुजीको मृत्युद्वारा हाम्रो सबै पाप क्षमा भयो। तपाईँको पुनरुत्थानद्वारा नयाँ आशा दिनुभएको छ र अब हामी प्रभुसँगै मर्यौँ, प्रभुसँगै जियौँ र प्रभुजीले मेरो साथमा र हाम्रो साथमा हुनुहुन्छ भनेर विश्वास गर्छौँ र धन्यवाद चढाउँछौँ। हाम्रो बाँकी जीवन बाँचे पनि मरे पनि प्रभुको निम्ति, प्रभुको महिमाको लागि, प्रभुको निम्ति निरन्तर सेवा गर्न सक्ने गरी सहायता गरिदिनुहोस्। त्यसैले हाम्रो जीवन गर्दा प्रभु हुनुहुन्छ, तपाईँले हामीलाई सहायता गरिदिनुहोस् र फेरि भेट्ने बेलामा हामीले शर्ममा नपरोस्, तर निरन्तर खुसी र आनन्द साथ तपाईँसँग रहन सक्ने गरी सहायता दिनुहोस्। अहिले विभिन्न ठाउँहरूमा यस्तो विपत्तिहरू धेरै छन्, तर परमेश्वरज्यूले वचनद्वारा जीवन दिनुहोस् र विश्वासीहरू सबैजनालाई विश्वासमा स्थिर रहन सक्ने गरी सहायता गरिदिनुहोस् र स्वर्गमा जाने बेलामा ठुलो महिमा र इनाम पाउन सक्ने गरी हामीलाई फुर्ती र शक्ति लगाइदिनुहोस् र प्रभुको इच्छा अनुसार प्रयोग गरिदिनुहोस्। प्रभु येशूको नाममा प्रार्थना चढाउँछौँ, आमेन।